ब्राह्मण पत्नीहरूलाई आशीर्वाद दिनुभयो, जसले एकपल्ट अलिकति भोक लाग्यो भनेर कृष्णको नाम लिँदाखेरि भएको जति सबै कृष्णलाई अर्पण गरे। ब्राह्मण पत्नीहरूलाई आशीर्वाद दिनुभयो, तिमीहरूले कहिले पनि दुःख नगरिकन खान पाउनुहोस् तिमीहरूलाई। कृष्णको नैया लाल की। अहिले पनि हजुरहरू ब्रजमा मथुरामा जानुभयो भने सबैभन्दा विश्वभरिका नारीहरूमा सबैभन्दा धेरै अब पैसाले सुखी हुने त सबै छन्, तर एकदम आनन्दको जीवन जिउँछन् अरे अहिले पनि त्यहाँको ब्रजको जति पनि ब्राह्मण पत्नीहरू छन् तिनीहरूलाई अहिले पनि आराम हुन्छ अरे। त्यति बेलाको श्री कृष्णजीको आशीर्वादले यस्ता धेरै लीला गरेर हामी ब्रह्म आत्माहरूलाई परमधामको प्रेमको आनन्द मात्र नदिएर कुनै न कुनै प्रकारले आगामी आउने युगहरूमा पनि सबैलाई राम्रो सन्देश मिलोस् र सबैको जीवन सुन्दर होस् भन्ने श्री कृष्णजीले यस्तो मिठो सन्देशहरू दिँदा दिँदै 11 वर्ष कहिले बित्यो थाहै भएन। 11 वर्ष पुग्नु भएपछि अब जन्मोत्सव मनाउने कुरा चल्यो। श्री कृष्णजीलाई लाग्यो ब्रजका गोपीहरूलाई घरमा धेरै दुःख छ, कहिलेकाहीँ मेरो नाम गरेर यसो प्रसन्न हुने मात्रै। घरमा जन्मोत्सव त माताजीले जहिले पनि मनाउनुहुन्छ, मनाएकै हो, घरमा पनि मनाउला। अहिलेको पालीको यो 11औं वर्षको पालीको जन्मोत्सव चाहिँ दिउँसो घरमा खुब धुमधामसँग माता पिताको साथमा आनन्द लिउँला अनि राति साँझ भएपछि चाहिँ वृन्दावनमा गएर गोपीहरू सबैलाई भन्नु पर्यो खाली घरको धन्दा मात्रै गर्ने, कहिलेकाहीँ त मन्दिर आए पनि हुन्छ नि। कृष्ण कन्हैया लाल की भन्न बस्नु भएको चाहिँ राजी महाराजले त्यस्तो अहिले। तर हामीलाई चाहिँ घरको दुःखै प्यारो लाग्छ। कमसेकम मन्दिर जाने निहुले आज एक दिन भए पनि घरको धन्दाबाट छुट्टी पाइन्छ भनेर नि आउने गर्नुहुन्छ। कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की। अब हामीलाई घरै प्यारो लाग्छ र राजीले पनि के त्यति बेला हामीलाई ब्रजमण्डलमा श्री कृष्णजीले विचार गर्नुभयो आज एक दिन मेरो जन्मोत्सवको प्राकट्य उत्सवको निहुले भए पनि ब्रजका गोपीहरूलाई बेलुकाको सन्ध्या समयको त्यो धन्दा छुट्छ। यसै माने भने माया भयो पुग्यो भनेर यिनीहरूले मलाई भनेर रुन थाले भने यतै परमधाम लिएर जाउँला। केही छैन, आफ्नै आत्माहरू हुन त पुरै खेलको अनुभव नगराइ त यिनीहरूलाई लान नहुने हो। तर पनि यदि भावुक हुनुभयो आफ्ना आत्माहरूप्रति, यदि आज मैले भनेको माने र वृन्दावनमा गए, घर छोडेर, पतिलाई छोडेर, छोराछोरीलाई छोडेर, इष्टमित्रलाई छोडेर मेरो साथमा आज वृन्दावन गए भने यिनीहरूलाई घर फर्केर आउने वातावरण त हुँदैन, गएकालाई त राख्दैन। यदि आउने वातावरण मिलेन भने माने भने म उतै लिएर जान्छु। त्यस्तो भित्रबाट प्लानिङ बनाएर श्री कृष्णजीले ब्रजका गोपीहरूलाई, हामी ब्रह्म सृष्टिहरूलाई सल्लाह गर्न बोलाउनुहुन्छ। श्री कृष्णजीले सल्लाह गर्न बोलाउनु भएको, श्री कृष्णजीले बोलाउनु भयो भनेपछि त बन्सीको आवाज सुन्यो, मिठो बन्सीको धुन बज्न थाल्यो। आनन्द आयो सबैलाई। आज वनबाट घरै जानु भएन कि क्या हो, आज बाटैबाट बन्सी बजे जस्तो छ। बन्सीको आवाज साँझमा बज्न थाल्यो। सोच्दै आउनुभएको थियो भोलि बेलुका त लानुपर्छ उता भन्दै सल्लाह गर्नको लागि आउनुभएको थियो। त्यो अघिल्लो दिन, जन्मोत्सवको अघिल्लो दिन बन्सी बजेपछि गोपीहरूले केही सोच्न भ्याएन, सबै श्री कृष्णजीको पासमा आइपुगे। कृष्णजी किन बोलाउनु भएको? आज अलि अप्ठ्यारो टाइममा बोलाउनु भयो, कसैले थाहा नपाउने गरी सल्लाह गर्नको लागि बोलाएको। भोलि मेरो 11 वर्ष पुगेको जन्मदिन मनाउनु छ। भोलि म 11 वर्ष पुग्दैछु। घरमा त उत्सव हुन्छै हुन्छ, बेलुकाको समयमा वृन्दावनमा गएर आश्रामत गरेर मेरो उत्सव मनाउनुपर्छ, जन्मोत्सव मनाउनुपर्छ। हुन्छ कि हुँदैन भनेर श्री कृष्णजीले सोध्नु भएको। गोपीहरू सबैले एउटै आवाजमा भने, कृष्णजी यस्तो कुरा कसरी गरेको, कसरी भन्न सकेको? अप्ठ्यारो लागेन?
श्रीकृष्णजी हेरेको हेरे हुनुभयो। कति ठुलो आशा गरेर अब चाहिँ आफ्ना आत्माहरूसँग मिलन होला। अब ब्रजको गोपीको रूपमा आफ्नो सखीहरू अनि आफू यता नन्द बाबाको घरमा अब चाहिँ एक हुन पाइएला भनेर श्री राजी महाराजले श्रीकृष्णजीले सोच्नु भएको कार्यक्रम बनाउनु भएको। तर गोपीहरूले हामी ब्रह्म सृष्टिहरूले त्यो कुरा बुझे। हामीलाई दुःख पुगेकै थिएन, पीडा पुगेकै थिएन। हामीले श्री राजीलाई भने कसरी भन्न सक्नुभएको? एक त हामी ब्रजको बुहारी, ध्यान दिएर सुन्नु होला। आउने जाने क्रम चलिरहन्छ। हजुरहरू चाहिँ यता हेर्नु, मलाई केही डिस्टर्ब भएको छ त? म कहिले रिसाउँदिनँ। उहाँ वृद्ध हुनुहुन्छ, कुरो बुझ्नुहुन्न, ठिकै छ। अब अनुशासन त हामी अलि जागेकोहरूले गर्ने हो कुरा, अनि हामीले पालन। अब उहाँहरूलाई के थाहा, बिचरा कामै सुन्नुहुन्न। आफ्नो दिलले फुल चढाउनुहुन्छ, जानुहुन्छ, केही फरक पर्दैन। बच्चाहरू पनि अब साना हुन्छन्, बुझ्दै कमसेकम यो न्युले मन्दिर आयो भने पनि केही न केही चाहिँ हुन्छ भनेर खुसी नै हुनुपर्छ। सुन्दर साथजीले अलि जान्नेले चाहिँ यहाँ सत्सङ्ग सुरु भएपछि कथाको बिचमा कहीँ पुग्यो भने अगाडि प्रणाम गर्न जानु पर्दैन। प्रसाद कसैलाई पठाइदिएर पछाडि जहाँ ठाउँ खाली छ त्यही बस्ने बानी चाहिँ गर्नुपर्छ। कथाको बिचमा आएर सबैलाई प्रणाम गरिरहनु पर्दैन, त्यो चाहिँ माफ गर्नुहुन्छ परमात्माले। त्यहाँ दरवाजामा एकजना बस्नु अनि त्यहाँबाट प्रसाद ल्याइदिनु, उहाँहरूलाई त्यही खाली ठाउँ। अब पछि आए जस्तो पछाडि त बस्नु पऱ्यो नि, अगाडि आउँदा मात्रै अगाडि बस्नु पाउने हो। श्रीकृष्णजी छक्क पर्नुभयो। हामी सबै गोपीहरूले भन्न थाले, कृष्णजी अप्ठ्यारो लाग्दैन? रातिको समयमा वृन्दावन आउनु गरे, घर छोडेर, पतिलाई छोडेर, छोराछोरी छोडेर, इष्टमित्र छोडेर। हामी त ब्रजका कुल बधुवा नारी हो। हाम्रो मान सम्मान इज्जत कहाँ जान्छ, प्रतिष्ठा कहाँ जान्छ? जन्मदिन मनाउन त जाउँला जङ्गलमा वृन्दावनमा, अनि जन्मदिन मनाएपछि, उत्सव मनाएपछि, राष्ट्रमत गरेपछि त फर्किन त त्यही घरमा पऱ्यो। हामीलाई कसैले राख्ला त? रातिको समयमा, सन्ध्याको समयमा घर छोडेर जाने विवाहित नारीहरूलाई कुन पतिले ल्याएर राख्छन्? राख्छन् त राख्छन्। पतिले 4 दिन घर छोडेर गए भने पनि पत्नीहरूले राख्छन्, तर पत्नीले एकछिन घर छोडेर, एक दिन घर छोडेर नभनिकन कहीँ गइन् भने पतिले राख्छन्। नियम कस्तो छ पहिलादेखिकै? पतिले जति गल्ती गरे पनि पत्नीले माफी दिनुपर्छ। पत्नीले एउटा गल्ती गरे भने पतिले माफी दिन्छन् त? हामी हेर्नुहोस् त, त्यति बेलादेखि यस्तै धारमा बस्दै आएको। पतिले 1000 गल्ती गरोस्, तर पतिलाई चाहिँ के गर्नुपर्ने? सासू ससुराले भनेको मान्नुपर्ने, इष्टमित्रले भनेको मान्नुपर्ने। अब उहाँहरूको छोरा होइन, उहाँहरूको घरको मान्छे, हामी बुहारीलाई त अब त्यहाँ घरमा के जे भने हामीले मानिदिएर बस्नुपर्छ, हामीले स्वीकार गर्नुपर्छ। सीता मातालाई वनवास त जानु पर्यो। यहाँ जनकपुर धाममा आफ्नो पाउलाई कहिले पनि जमिनमा पनि नटेकेको उहाँले विवाह गर्ने बित्तिकै वनवास जानु पर्यो। वनवासको सजाय त आफ्नो पतिको साथमा जान्छु भनेर पतिव्रता धर्म निभाउनको लागि जानु, कति दुःख भयो। आफ्नो गल्ती पनि होइन, रावणले हरण गरेर लग्यो। लङ्कामा गएर कति रोएर बस्नु पर्यो। त्यो वनवासको त्यति ठुलो सजाय काटेर आइसकेको एउटा नारी अब त अयोध्यामा आएर सुख पाउनु पर्ने हो नि सीताले। सीताको गल्ती त केही पनि थिएन। भगवान रामलाई स्वयं थाहा छ सीता पवित्र छिन् भनेर। आएपछि एउटा धोबीले के बाटोमा भनिदिएको थियो, राम जस्तो हो र अर्काले लगेको पत्नीलाई फेरि लिएर आएर राख्ने भनेर आफ्नो पत्नीलाई पिड्दै थियो। राम भगवानले सुन्नुभयो, दरबारभित्र जानुभयो। त्यो दिनदेखि उहाँको अनुहारमा मलिनता छ। आफ्नो पतिको अलिकति दुखेको अनुहार पनि हेर्न नसक्ने सीता माताले थाहा पाउनुभयो के अप्ठ्यारो छ, बुझ्नुभएको थाहा पाउनुभयो। अब भगवानले फेरि राज्य गर्न थाल्नुभएको छ। मैले
भने मेरो पतिको नामको बदनाम हुन्छ भनेर सीता माताले फेरि दरबार छोडेर सधैँको लागि सन्यास लिएर गर्भस्थ शिशुहरूलाई लिएर जङ्गलमा गएर ऋषिको कुटी आश्रममा गएर जीवन बिताउनु पर्यो। नारीहरूले जहिले पनि सहनु पर्छ। पहिलेदेखि त्रेतायुगदेखिकै कहानी हेर्नुहोस् त नारीहरू। यहाँ त हामी आउँला तिमीले भनेको पनि मानौँला कृष्ण। यहाँ नारीको केही चल्दैन अनि फर्केर घर गएपछि राख्छ चाहिँ कसले? हामी नारीलाई सम्मान कसले दिन्छ? नारी जहिले पनि चाहेर आफू गलत बाटोमा हिँडेकी हुँदैन। केही न केही अप्ठ्यारो बस उनले त्यो बाटो अपनाउनु परेको हुन्छ। तर नारीलाई माफ कसले गर्छ? कसैले गर्छ? पुरुषलाई सधैँ माफ दिन्छ, नारीलाई कहिले पनि मिल्दैन। कृष्ण हामीले भनेको अलिक कडा जस्तो तिमीलाई पक्कै लाग्यो होला, तर पनि हाम्रो घर जाने बाटो नदेखेकोले गर्दा के गर्ने? हामी त जाँदैनौँ भनेर यति मात्र भनेको भए हुन्थ्यो। कृष्णजीलाई हामीले गाली पनि गर्न थाल्यौँ। हामीलाई त्यसै बोलाउने, साँझको बेलामा बोलाउने, रातिको बेलामा बोलाउने भनेर मर्ने गरी श्री कृष्णजीलाई गाली गर्न थाल्यौँ। कृष्णजीको भित्र दिलमा लाग्यो, ओहो यिनीहरूको त भित्रबाट माया छुटेकै रहेन रहेछ। घर, पति, मर्यादा, यो संसारको मोह आसक्ति छुटेकै रहेन रहेछ। बेलै भएको रहेछ अहिले कहाँ बन्सी बजाउनु। मैले त यही न्युमा बन्सी बजाएर घर संसार छुडाइदिउँ कि भनेको त बेलै भएको रहेछ। जसको अन्तस्करणबाट माया निक्लिएको हुँदैन त्यसले प्रेमको अनुभूति कहिले पनि गर्न सक्दैन। जसको संसारबाट विषयबाट मन विरक्तिएको हुँदैन त्यसलाई परमात्माको नामको वैराग्य कहिले पनि आउँदैन। मैले त भुल गरेछु। रात दिन मेरो उठ्ता बेस्ता रमता बालो चित्त थिते अलगुन थाए रे। यिनीहरूको दिनचर्यामा उठ्दा बस्दा खाँदा सुत्दा जति बेला पनि कृष्ण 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 भनेको देख्दा, मलाई नदेखेर तडपिएको देख्दा मैले सोचेको थिएँ सबैभन्दा विशेष म हो भनेर। तर यिनीहरूले अहिलेसम्म मलाई विशेष बनाएकै रहेको रहेछ। यता नछोडिकन मलाई मतिर कसरी आकर्षण हुन्छ र यता छोड्नुपर्छ, बेला भएकै रहेछ भनेर श्री कृष्णजीले विचार गर्नुभयो। लजाउ त त्यसो भए घर जाऊ पठाइ। श्री कृष्णजीले सबै घर फर्केर गए। अब हिजो अस्तिको जस्तै नर्मल होला, अहिले एकछिन रिसाए पनि कृष्णजीले भोलि बिहान बोलाउनु होला, वन जाने बेलामा बन्सी बजाउनु होला, अनि फर्केर आउँदा बन्सी बजाउनु होला भनेको त आश गर्दा गर्दै बन्सी त अब बज्नै छोड्यो। बिहानै गएर मातालाई भन्नुभयो, मैया मैया मैले लगाएको आभूषण जति सबै निकालिदिनु, अब म ठुलो भएँ, यो गहनाहरू पायलहरू यो झमझम बज्ने यो झाँझरी घुघरीहरू मैले केही लाउनु पर्दैन, सबै निकालिदिनु भनेर मैयालाई गएर प्रार्थना गर्न थाल्नुभयो श्री कृष्णजीले। अर्थ त यस्तो रहेछ, त्यो लगाएका आभूषणहरू बज्यो भने गोपीहरूलाई थाहा हुन्छ, सबै घर छोडेर मलाई भेट्न आउँछन्। म दिनदिनै यिनीहरूको अगाडि देखिएँ भने यिनीहरूको झन् अहङ्कार बढ्ने रहेछ। 2-4 दिन म छोडिदिएर हेर्छु यिनीहरूको जीवन कसरी चल्छ। कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की, श्री प्राणनाथ प्यारी की। अलिकति 2-4 दिन बन्सी बजाउन छोडिदिन्छु, देखिदिन पनि, अनि के हुन्छ यिनीहरूको हालत म पनि यिनीहरूलाई सजाइदिन्छु भनेर श्री कृष्णजीले त्यो आभूषण सुनेर, त्यो आवाज सुनेर, त्यो प्रेम कस्तो होला। कृष्णले लगाउनु भएको आभूषणको आवाज सुनेर पनि कृष्णजीको पासमा आउने। श्री कृष्णजीले सबै आभूषणहरू निकालिदिनु। अब वन जाँदाखेरि त्यो बाटो भएर जानु, अर्कै बाटो भएर जानुहुन्छ, गोपीहरूले नदेखुन् भनेर। अनि आउँदाखेरि पनि अर्कै बाटो भएर आउनुहुन्छ, बन्सी बजाउनुहुन्न। 1 दिन 2 दिन 3 दिन 4 दिन गर्दा गर्दै 11 वर्ष सकिएर जन्मोत्सव पनि भइसक्यो आफ्नै खालको घरमा। अब भेटघाट छैन। लगभग 52 दिन बित्न थाल्यो। अझै आसमा छन् गोपीहरू। 52 दिनको धेरै अगाडिदेखि नै 2-4 दिन नदेखेपछि गोपीहरूलाई भित्रबाट अनुभव भयो, हामीले सोचेको त हामीले घर चलाएको भनेको त होइन रहेछ। यो कृष्णले बन्सी नबजाएपछि त भोजन बनाउनु पनि मन लागेन। यो कृष्णजीको सुन्दर त्यो स्वरूप नदेखेपछि त गाईको सेवा गर्न पनि मन लागेन। छोराछोरी पतिले के भन्लान् भनेर अस्ति वृन्दावनमा जाउँ भनेर बोलाउँदा नगएको त यो कृष्णजीको दर्शन नपाएपछि त छोराछोरी पतिहरू कसैलाई हेर्नै मन लागेन। कृष्ण बिना त केही हुँदो त रहेन रहेछ।
कृष्ण बिना जीवन चल्दो त होइन रहेछ। अनि कृष्णलाई छोडेर किन यो घर संसारमा बस्नु? यो घरकोले त अब अस्ति कृष्णलाई भेटेर निकाल्छन् भन्ने डर थियो, कृष्णजीको साथमा वन गयो अनि निकाल्छन् भन्ने डर थियो। आज यस्तो दशा भएको छ, अब त कृष्णजीलाई छोडेर घरमा बस्दा अब त्यसै पनि थाहा पाउने भए घरको परिवारलाई राम्रोसँग सेवा गर्न मन नलागेपछि यिनीहरू त्यसैले निकाल्नु रहेछ। आखिर निकाल्छन् भने घरबाट निक्लिनु नै पर्छ भने कृष्णको नामै लिएर निक्लिने भनेर अब विरहमा परेर रुन थाले। भोजन बनाउँदा पनि कृष्ण भनेर रुन थाल्दछन्। अब हामीले थाल्छौँ भन्नुपर्छ। पतिलाई भोजन परोसिरहेको छ, कृष्णजीको याद आउँछ, कति दिन भयो नदेखेको, कति पल भयो नदेखेको भनेर भोजन परोस्दा परोस्दै पति एकातिर खानको लागि तयार भइरहेका हुन्छन्, यतापट्टि एक थरी सब्जी दियो दाल दिने बिर्सिरहेको हुन्छ। अब पतिले के खानु, घरमा गाली गर्नु, सासू ससुराहरू दिने कराउन थाले। घर त कस्तो जङ्गल जस्तो भयो, रात दिन कलह हुन थाल्यो घरमा। झन् मन लागेन। कृष्ण एकपल्ट त बन्सी बजाऊ, अब तिमीले बन्सी एकपल्ट बजायो भने अब बन्सी बजेपछि हामी घर बस्दै सधैँको लागि अब घर छोडेर जान्छौँ। तिमी बिनाको यो घर, तिमी बिनाको यो संसार हामीलाई चाहिएन भनेर विरहमा पागल भन्दछन् गोपीहरू। साँझको बेलामा आज आउँदा त बन्सी बजाउने होला भनेर चोकमा गएर ब्रजको त्यो वनबाट गाउँ पस्ने त्यो चोकमा एकान्तमा गएर सबै गोपीहरू गएर याद गरेर रुन थाल्दछन्। साँझ परिसकेको छ, अँध्यारो हुन लागिसकेको छ, आज त यो बाटो भएर आउनु भनेर याद गरेर रुन थाल्दछन्। साँझ पर्यो आएनन् मोहना, विरहले वेदना फैलायो। साँझ पर्यो आएनन् मोहना, विरहले वेदना फैलायो। उनेको माला बिगारिँदै हातैमा लैलायो। उनेको माला बिगारिँदै हातैमा लैलायो। साँझ पर्यो आएनन् मोहना, विरहले वेदना फैलायो। साँझ पर्यो आएनन् मोहना, विरहले वेदना फैलायो।
आवनु होला भन्दा भन्दै छाउ तिमी बाँच्यो आवनु होला भन्दा भन्दै छाउ तिमी बाँच्यो विरहलाई बिर्साउने अन्धकार आँसु विरहलाई बिर्साउने अन्धकार आँसु आँखा तानी तानी हेर्छु आकाशका तारा आँखा तानी तानी हेर्छु आकाशका तारा कति धेरै कति खोजे छैन Thank you.